मेड इन अ हैड नॉट बीन मेड ओवरनाइट. यस्तो यस्तो गरेर ओभरनाइट नै बनेको यो डेभलपमेन्ट होइन. यो डेभलपमेन्ट ह्याड टेकन प्लेस लङ अगो, एन्ड दिस लङ अगो डेभलपमेन्ट हेज बिन मोडिफाइड चेन्ज अकोर्डिङ टु द टाइम, अकोर्डिङ टु द कन्डिसन, अकोर्डिङ टु द निड अफ अ पिपल, एन्ड रिच इन टु द प्रेजेन्ट स्टेज. ओके, सो द सिभिलाइजेसन विच वे डेभलप इन द एन्सियन timing had great efforts or had great importance in the life of present development. Present development ma chai pahila ko civilization ko dherai asar cha, dherai effect cha hai. Aba tyo asar ra effect kasto kisim le chai bhayo, athaba what are the things which we have taken from those civilizations which were developed in the ancient time, no, for many years, and due to the time I'm going to attack the प्राइम मेरिडियनले पार्ट गरेको छुट्टाको भागलाई हामी वेस्टर्न पार्ट अथवा वेस्टर्न हेमिस्फियर होइन, त्यो वेस्टर्न कल्चरको कुरा गरिरहेछौँ है त हामी. किन आएन, जस्ट अ मिनट हो कि, जस्ट अ मिनट, एक मिनट है. सेयरिङ एकचोटि स्टप गरिरहेछ, यो स्क्रिन आएन भनेर मैले हेरिरहेको छु. खर आउँदैछ तिम्रो साथीहरू मासु खाएर दाँत खुट्टाएर होला आयो होइन. ल अब यसमा तिमीले के इम्पोर्टेन्टली वी हेभ कपिड फ्रम देम आर डेमोक्रेसी इज द फर्स्ट वान. Democracy, the political form which is practiced in most of the countries of the world, has been originated from ancient Greek. Epic. जस्तै महाभारत रामायण छ नि, सिरियल्स लेख्ने, सिरियल हामी टिभीमा टेलिसिरियल हेर्छौँ, सिरियल लेख्ने होइन, त्यो सबैले कहाँबाट आएको. लिरिकल पोएट्री होइन, गीत गाउँदै पोएट्री गर्ने, लिरिकल पोएट्री, ट्रेजेडी, ट्रेजेडीको कुराहरू लेखेको लेखहरू अथवा उपन्यासहरू सबै ट्रेजेडीहरू. अनि हिस्ट्री राइटिङ, फिलोसफी होइन, एथलेटिक टेस्ट, यो सबै अरू अरू सबै टेस्टहरू कहाँबाट आएको त, ग्रिक सिभिलाइजेसनबाट आएको. र यो ग्रिकलाई चाहिँ हामी ग्रिस पनि भन्छौँ. अनि मेनली हामी आजको क्लासमा चाहिँ द फलोइङ फ्याक्टर्स साइन्स, फिलोसफी, आर्ट, आर्किटेक्चर्स अनि ओलम्पिक गेमको बारेमा कुरा गर्छौँ ग्रिकको. अनि ग्रिक सकेपछि टकिङ रोमन है. अब लेट्स गो टु द डेमोक्रेसी, अगाडिको त मिलेन छ. अब यहाँ मैले लेखेको थिएँ गएछ उडेछ. डेमोक्रेसी इज द रुल अफ द पिपल बाई द पिपल फर द पिपल भन्छ. डेमोक्रेसी इज द रुल अफ द पिपल बाई द पिपल फर पिपल भन्छ. डेमोक्रेसीको कहाँ भएको रहेछ त, ग्रिकमा भएको. त्यहाँनिर चाहिँ एउटा कन्ट्री ग्रिक, जस्तै हाम्रो साथीहरू छ नि होइन, उनीहरूको त्यहाँ अरू धेरैवटा स्टेट्सहरू थियो. यो सेलेस्थेनेस भन्ने एउटा स्टेटमेन्टले चाहिँ के गर्यो त, डेमोक्रेसी एथेन्स भन्ने स्टेटबाट सुरु गर्यो है. अनि द इयर 507 BC वाज एन इयर फर द बिगिनिङ अफ डेमोक्रेसी इन एन्सियन्ट ग्रिक. कहिले गरेको रहेछ त, 507 BCतिर गरेको रहेछ है. सेलेस्टिनस इन्ट्रोड्युस इनसाइटफुल रिफर्म्स, भनेको उसले द रिफर्म्स विच हेज बिन ब्रट बाई हिम हेज बिन हाइली एक्सेप्टेड बाई द पिपल, विच वाज ग्रेटली सोसलाइज, एकदमै सोसल थियो. र त्यो सोसल रिफर्म्सहरू चाहिँ के गरे त, उसले इन्ट्रोड्युस गर्यो. त्यो सोसल रिफर्महरू इन्ट्रोड्युस गर्दाखेरि पिपलहरू बिकम भेरी ह्याप्पी. वाइ? बिकज दिस रिफर्म्स ह्याड मेड
एक्सेस अफ द जनरल पिपल टु द रुलिङ सिस्टम भन्छ है. देयर वर द थ्री इम्पोर्टेन्ट पार्ट्स टु दिस चेन्जेस मेड बाई हिम. द फर्स्ट ग्रुप वाज मेड हु रोट ल एन्ड डिटरमाइन फरेन पोलिसी. हेरे उसले इन्साइटफुल रिफर्म भनेको एकदम भ्यालुएबल रिफर्म्सहरू. एउटा रिफर्म्स फर्स्ट रिफर्म्स के थियो त ल चाहिँ फरेन पोलिसी पनि डिटरमाइन गर्यो. हेर त कति फार साइटेड कति फारसम्म सोचेको. त्यति बेला उत्पत्ति भएको 4000 वर्ष अगाडि उत्पत्ति भएको चाहिँ डेमोक्रेसी अथवा ग्रिक सिभिलाइजेसन अहिलेसम्म पनि मान्छेलाई पोजिटिभ अफेक्ट दिइरहेछ. भनेपछि हाउ मच फार साइटेड द रुल्स रेगुलेसन सिस्टम वाज मेड बाई देम है. अर्को नेक्स्ट छ सेकेन्ड ग्रुप रिप्रेजेन्टेड फ्रम द 10 tribes अफ एथेन्स भन्छन्. रिप्रेजेन्टेटिभ भनेको चाहिँ जस्तै अहिले हामीले रिप्रेजेन्टेटिभ लिन्छौँ नि हामीले पिपल्सको रिप्रेजेन्टेटिभ रुल गर्न आउँछ भनेको भनेन भन त. हामीले पिपलको रिप्रेजेन्टेटिभहरू चाहिँ रुल गर्न आउँछ भनेर भन्यो कि भनेन भन त भन्यो नि होइन. त्यस्तै गरेर त्यहाँको ट्राइब त्यहाँको 10 ट्राइबबाट 10 ग्रुप अफ पिपल ट्राइब जस्तै ब्राह्मण आर्य भन्ने ट्राइबहरू छ नेपालमा त्यस 10 ट्राइबबाट चाहिँ रिप्रेजेन्टेटिभ्सहरू लिएछ है. एउटा सेकेन्डमा फर्स्टमा हामीले के भन्यौँ सेकेन्डमा के भन्यौँ रिप्रेजेन्टेटिभ्सहरू लियो 10 ट्राइबबाट त्यहाँको 10 ट्राइबबाट एथेन्सको. अनि देयर अल्सो वाज अ कोर्ट सिस्टम वेयर केसेस वेयर टायर्ड एन्ड ज्युरिस डिसाइडेड द केसेस. त्यहाँ कोर्ट सिस्टम पनि बनाइयो न्यायालय जस्तो पनि बनाइयो न्यायपालिका जस्तो पनि बनाइयो कोर्ट. अनि त्यहाँ चाहिँ जुरिजहरूले चाहिँ के गर्यो त केसेसहरू डिसाइड गर्ने भयो है. मेन डेमोक्रेटिक थिम चाहिँ त्यति बेला सुरु गर्यो कसले सेलेस्टेनेसले है. अब अर्को छ स्लाइडै आएन हो. यति बेला यतिसम्म तिमीले के बुझ्यो भने त मैले फेरि स्टप सेयरिङ गर्नु पर्ने भयो. आज मेरो नेटमा प्रब्लम आइरहेछ. के बुझ्यो भने त यतिसम्म तिमीले ग्रिक सिभिलाइजेसनको मेन थिम जहाँ चाहिँ के आयो त के भन त डेमोक्रेसीको कुरा आयो होइन हो कि होइन. कपी नै भएर हुन्छ आजको क्लास त के